गर्न सक्ने ठाउँ भनेको फेरि ब्याङ्क हो. त्यस ब्याङ्कमै गएर काम गर्नु पर्यो भने फेरि योसँग सम्बन्धित ज्ञान त हुनु जरुरी छ. मर्जरका कुराहरू आउँछन्, नयाँ ब्याङ्कका इस्टाब्लिसमेन्टका कुराहरू आउँछन्. द्याट इज भेरी क्रुसल एन्ड इम्पोर्टेन्ट. अनि त्योभन्दा महत्त्वपूर्ण कुरो तिमीहरूलाई इक्जाम पास गर्नु छ र है, त्यो कारणले गर्दाखेरि अब सिलेबस सब पढ्नु पर्यो होइन. सो आई एक्सपेक्ट लट अफ क्वेसन फ्रम यु है. अब म त्यो जाँदै गर्दाखेरि बाफे मैले सुरु गरेँ भन्ने सोचे हुन्छ तिमीहरूले होइन. बाफे अलि लामो पनि छ, लामो छ तर टेक्निकल पनि छ. केही कुराहरू टेक्निकल छन्, केही कुराहरू फेरि त्यही पुरानै तरिकाले हुन्छ नि. मलाई जुन मनै पर्दैन त्यो कुराहरू पनि छ नि. इस्टाब्लिसमेन्ट अफ ब्याङ्कका कुराहरू भयो होइन. लको सजेस्टेड कहिले हाल्दैन सर, हाल्छ त किन नहाल्नु. मैले आजभन्दा 3-4 महिना अगाडि डाउनलोड गरेको थिएँ क्याप टूको त होइन, क्याप थ्रीको. क्याप टूको त अब हाल्छ कि के गर्छ, हाल्नुपर्ने हो त. क्याप थ्रीको त पाइन्छ त. फेरि नहालिकन कसरी डाउनलोड हुन्छ त, झलक पनि अचम्मको कुरो गर्दो रहेछ. एउटा हालेकै छैन भन्छ, अर्को डाउनलोड गर्नुपर्छ भन्छ तिमीहरूको कुरा पनि. ए त्यति पुरानो नयाँ छैन, यो त 3 साल पछाडि चलिरहेछ. यस्तो हो, यो सजेस्टेड आन्सर चाहिँ हाम्रो जस्तो सबै इक्जामिनर दिइन्छ र सजेस्टेड आन्सर छ. अब त्यहाँ अपलोड किन गरेनन् त भन्ने कुरो हो, गर्नु भने पर्छ. म चाहिँ यो कुरामा चाहिँ बुझ्नै पर्छ योलाई. यसको लागि एडमिनले चाहिँ बुझिरहन्छ, जस्तो हाम्रो विक्की भाइले चाहिँ बुझिरहनु सक्छ है किन गरेन त भन्ने कुरा. अदरवाइज अनि एओसीले बाँटिरहेछ त, फेरि एओसीले सजेस्ट आन्सर त दिइरहेछ त. कसरी दियो त सजेस्ट आन्सर, विक्की मस्ट नो. उसले सजेस्टेड आन्सर कम्पाइल गरेर राख्छ क्या, त्यो कारणले उसलाई सोधेन एक्चुली है. ल ओके, सबभन्दा पहिले म अलिअलि यो बाफियामा जानुको लागि केही पोइन्ट्सहरू छन् जो तिमीहरूलाई एकदमै महत्त्वपूर्ण छ, त्यो पोइन्ट्सहरूको बारेमा म डिस्कस गरिहाल्छु क्विकली होइन. ब्याङ्कलाई रेगुलेट गर्ने संस्था त एनआरबी हो. एनआरबीले थुप्रै त्यो डाइरेक्टिभ्सहरू बनाउँछ, नियमहरू बनाउँछ, ब्याङ्कहरूले फलो गर्नुपर्ने हुन्छ. एनआरबी भनेको रेगुलेटिङ, कन्ट्रोलिङ होइन, सबै गर्न सक्ने चाहिँ एउटा संस्था हो. नेपालमा ब्याङ्कको 5 स्ट्रक्चर छ होइन. फेरि नेपालका ब्याङ्कहरू पनि एकदम सानो छन् कि, साना छन्, एउटा छैन नि. जम्मा 8 अर्ब क्यापिटल राखेर ब्याङ्क खोल्न सकिन्छ. मार्केट कत्रो नै छ र सबैले ब्याङ्कमा गएर पैसा राख्दैनन्. इभन वी डोन्ट बिलिभ इन यु नो डिपोजिटिङ पकेट मनी इन ब्याङ्क. हुन त विश्व बजारमा अहिले सबै ब्याङ्कमै राखिन्छ, केही नभए पनि ब्याङ्कमा राखेर मोबाइल वालेटमा तानिन्छ. क्यासलेस इकोनोमीका कुरा गर्छौँ हामी, तर हामीले अझै त्यसलाई बुझेको छैनौँ. हामी चाहिँ कम्फोर्टेबल कति बेला फिल गर्छौँ भन्दाखेरि वेन वी हेभ मनी इन अ पकेट. वाइ, बिकज हामीले केही कुरा कन्ज्युम गर्नु पऱ्यो भने त्यो सप्लायरसँग त्यो त्यसको ऊ नै फेसिलिटी नै हुँदैन होइन. यसो स्क्यान गरेर पेमेन्ट गर्न सकिने या होइन, ई सेवा या खल्तीबाट पेमेन्ट गर्न सकिने या ई ब्याङ्किङ पेमेन्ट गर्न सकिने त्यो च्यानल नभए हुनाले धेरै जस्तो व्यक्तिले चाहिँ ब्याङ्कमा पैसा अलिकति 10-15 हजार छ भने किन ब्याङ्कमा राख्नु पऱ्यो, 10-15 हजार त यहीँ सकिन्छ नि त भनेर नो बडी प्रिफर्स टु गो टु ब्याङ्क एन्ड डिपोजिट द मनी ब्या. त्यो कारणले गर्दाखेरि एउटा त त्यो सिस्टम कल्चर अझै डेभलप भएको छैन होइन, राम्रोसँग डेभलप भएको छैन. स्यालेरीड पर्सनको त डाइरेक्टली ब्याङ्कमा स्यालेरी आउँछ, आज स्यालेरी आयो भोलि निकालेर उसले सबै फकाइदिन्छ भनेपछि त्यो एउटा सेभिङ हेबिट पनि छैन. अथवा त्यसलाई चाहिँ हामी ग्रेजुअली युज गरौँ भन्ने छैन क्या, महिनाभरि युज गर्ने हो नि त पैसा त. तर हामी के गर्छौँ, आज सट्टै किन ब्याङ्क गइराख्नु, कतिचोटि एटिएम धाउनु भनेर महिनाभरिको पैसा सट्टै निकालेर घरमा लिएर आउँछौँ. अनि घरको
तिमीहरूको चाहिँ दराजबाट निकाल्दै पेमेन्ट गर्दै अथवा पकेट मनीको रूपमा युज गर्दै गर्छौ। भनेपछि इभन टुडे जेनेरेसन, तिम्रो हाम्रो जेनेरेसन पनि ब्याङ्कको कारोबारसँग सम्बन्धित कुरालाई लिएर अलिकति झन्झटिलो फिल गर्छौँ। सेफ त फिल हुन्छ नि, तर 15, 20, 30, 40, 50 हजार 1 लाख रुपियाँले के फरक पर्छ? त्यति त घरमा राख्न सकिन्छ, किन ब्याङ्कको झन्झट लिँदाखेरि पनि हुन्छ। के चाहिँ बुझिरहेको छैनन् नेपाली जनताले भन्दाखेरि, एक, ब्याङ्कमा पैसा राख्नु भनेको देशको वित्तीय सिस्टमलाई मजबुत बनाउनु हो, त्यो एउटा राष्ट्रको इकोनोमिक ग्रोथको लागि दिएको राम्रो कन्ट्रिब्युसन हो भन्ने बुझाएन, जबकि हो, होइन? अर्को कुरा, यसले सेभिङ हेबिट बनाउँछ, खर्च फटाफट हुँदैन, जेबमा पैसा भने त खर्च हुन्छ, ब्याङ्कमा पैसा भयो भने त्यसरी खर्च हुँदैन, त्यो कुरा बुझाएको छैन। अर्को कुरो, फेरि ब्याङ्किङ सिस्टम अलिकति महँगो छ, पैसा विथड्र गर्दाखेरि यताउता अरू ब्याङ्कबाट विथड्र गर्नु पऱ्यो भने पैसा चार्ज काटिन्छ, के गर्छ, त्यो एउटा ड्रब्याक छ। त्यो ड्रब्याकलाई ओभरकम गर्न सक्ने हामीसँग शक्ति सामर्थ्य छैन, भनेको त हामी त्यति धेरै पनि कमाउँदैनौँ कि अब 300-400 रुपियाँ चाहिँ वर्षमा गइहाल्यो भने वी डोन्ट, होइन, डेयर टु, त्यसलाई फरक पर्दैन भनौँ न हामीलाई, त्यस्तो पनि होइन फेरि सिचुएसन, हामी त्यहाँनिर कमजोर पनि छौँ। होइन, ब्याङ्कले सेवा दिएको छ भने ब्याङ्कले पैसा काट्नु पर्दैन र पर्छ नि त, फ्रीमा त हुँदैन त्यो भएर, तर पनि। अनि फेरि अर्को कुरा, यो चाहिँ सेभिङ गरेपछि जुन पैसा आउँछ त्यो पैसाको बारेमा हामी त्यति चेत अवेर छैनौँ क्या। वेन यु डिपोजिट मनी इन ब्याङ्क, ब्याङ्कले फेरि 2 स्किम दिन्छ अरे, सेभिङ एकाउन्टमा पनि कुनैमा 4% पैसा आएर आउँछ, कुनैमा 6% पैसा आएर आउँछ। तिमी 6%वाला खोज न, किन गरेर नर्मल सेभिङ एकाउन्ट खोलेर आउँछ, सो द मैले कुन एकाउन्ट खोलेँ भने मलाई सबभन्दा हाइएस्ट इन्ट्रेस्ट आउँछ भनेर खोज न। तिमी पनि आज ब्याङ्कमा गयो भने त्यो सोध्छौ, सोध्दैनौ, मलाई एउटा एकाउन्ट खोलिदिनु छ भन्नु, तिमीलाई केही थाहा नभए जस्तो गर्छौ तिमी, होइन? अनि तिमी त्यो भनेको त युआर नट अवेर अबाउट इट, जान्छौ मेरो एकाउन्ट ब्याङ्क एकाउन्ट खोलिदिनुहोस् न भन्छौ, धेरै भयो भने अझ त्यो त्यो फर्म पनि अरूलाई भर्न लाउँछौ, यस्तो छ सिचुएसन है। त्यसरी चाहिँ कसरी थाहा हुन्छ, त्यसो जनता अवेर हुन अति जरुरी छ। र तिमी जस्तो यङ जेनेरेसन, अब तिमी त अन्त सिए पढेको मान्छे हो, तिमीले अलिकति प्रश्न सोधौला, जान्ने इच्छा राखौला, पढौला पनि पाऊ। सोच त जसले सिए पढेकै छैन, जो इभन कमर्स पढिरहेका व्यक्तिहरू पनि त्यति जागरुक हुँदैन, अन्त अरू सब्जेक्ट पढ्नेका त कुरै छोड्नु, साइन्स पढ्ने त झन् खराबै हुन्छ नि मामा है, ओके? तिनीहरूले त केही यो दुनियाँको ज्ञानै हुँदैन यार, म त साइन्स पढ्ने मान्छेको त त्यो भन्छु, दुनियाँको ज्ञान हुँदैन भनेकै यो जुन हाम्रो व्यावहारिक संसार छ यसको ज्ञान चाहिँ साइन्स पढ्ने मान्छेले राख्छ जस्तो चाहिँ मलाई लाग्छ, जबसम्म ऊ यसमा प्र्याक्टिकल्ली इन्भल्भ हुँदैन है। इभन त्यो ठुला ठुला टिचरहरू छन्, प्रोफेसरहरू छन्, दे अर्न वेल, बट दे डु नट नो वाट मनी इज फर देम, त्यसलाई कसरी म्यानेज गर्ने, त्यसलाई कहाँ राख्ने, कसरी सिक्योर गर्न सकिन्छ, त्यसलाई ग्रो कसरी गराउन सकिन्छ, त्यतातिर फोकसै हुँदैन कि, बस अर्निङतिर फोकस हुन्छ, अर्निङ एक्सपेन्सतिर। तर त्यसको फाइनेन्स म्यानेजमेन्ट भनेको त अर्को बाटो हो नि त, जसमा ब्याङ्किङ सेक्टरले एकदमै महत्त्वपूर्ण भूमिका चाहिँ खेलिरहन्छ, त्यसको बारेमा हामी अवेर छैनौँ। अनि सोसाना छन् ब्याङ्किङ सिस्टम नेपालमा, अनि इजिली चाहिँ बाहिर जस्तो नेपालमा खुलेका ब्याङ्कहरू नेपालमा पो मान्य छन् त, तर त्यो ब्याङ्कलाई फेरि बाहिर खुलेका ब्याङ्कहरूले ट्रस्ट गर्छन् कि गर्दैनन्, त्यो ब्याङ्कले दिएको अर्डरलाई एक्जिक्युट गर्नलाई डु दे ट्रस्ट ओर नट, द्याट इज भेरी इम्पोर्टेन्ट फ्याक्ट हो। त्यो कारणले गर्दाखेरि इन्टरनेसनल पेमेन्टमा पनि पुरा सङ्कटको अवस्था चाहिँ हामीले यहाँ देख्न सक्छौँ, र कुनै कुनै ससाना ब्याङ्कहरू मात्रै इन्भल्भ भएको होइन, अथवा कुनै कुनै फेरि तिमीहरूको चाहिँ कमर्सियल लेभलका ब्याङ्कहरू जस्तो ग्लोबल आइएमई, नबिल ब्याङ्क, यिनीहरूको इन्टरनेसनल स्तरमा अलिकति भए पनि रिकग्निसन छ। किन भन्दाखेरि त्यो रिकग्निसन पनि कसरी आयो त भन्दा बाध्यताले गर्दाखेरि, वाइ बिकज लट अफ नेपाली पिपल आर आउटसाइड कन्ट्री, दे अर्न देयर, दे हेभ टु सेन्ड मनी ब्याक टु द होइन देयर नेसन, त्यो कारणले गर्दाखेरि एउटा बाध्यता छ। अनि बाहिरको कन्ट्रीमा पनि अब त्यो पैसा रेमिटेन्सको एउटा फेसिलिटी त बनाउनु पर्यो, त्यसको लागि चाहिँ हामी रेमिट फेसिलिटिजहरू युज गर्छौँ, इन्टरनेसनल लेभलका अरू ब्याङ्क्सहरूलाई युज गर्छौँ, हाम्रा अरू ब्याङ्कहरू चाहिँ इभन कमर्सियल ब्याङ्क एउटा चाहिँ एउटा कुनै समयमा चाहिँ सबभन्दा टप मोस्ट लेभलमा चाहिँ प्रफिटको सिनेरियोलाई हेरेर, अदर सिनेरियोलाई हेरेर, इम्प्लोइको नम्बर अफ इम्प्लोइलाई हेरेर टप लेभलमा पुगेका ब्याङ्कहरू पनि ब्ल्याकलिस्टेड भएको, त्यसको एउटा सामान्य उदाहरण छ एनआइसिआइसिआई ब्याङ्क, इन्टरनेसनल ट्रान्जेक्सनको लागि ब्ल्याकलिस्टेड भएको ब्याङ्कहरू पनि छ। त्यो भनेको ब्याङ्कै ब्ल्याकलिस्टेड भयो तर उसको ट्रान्जेक्सन चाहिँ बिलिभ गर्न सकेन, अस्ट्रेलियामा एनआइसिआइसिआई ब्याङ्कले पत्ता गरेन,
है एनआइसिआइसिआई ब्याङ्कमा भएको ड्राफ्ट लिएर गयो भने मेबी द गभर्मेन्ट विल नट एक्सेप्टेड, एसएमआर विल नट एक्सेप्ट. सो यस्तो सिचुएसन नेपाली ब्याङ्कहरूको छ है. त्यो कारणले गर्दाखेरि राष्ट्र ब्याङ्कले बार बार के भन्छ त भन्दाखेरि लेट्स मर्ज, लेट्स मेक देम बिगर, होइन नम्बर अफ ब्याङ्कहरू कम गरौँ तर ठुला बनाऊ भन्छ राष्ट्र ब्याङ्कले. नम्बर अफ ब्याङ्क कम बनाऊ तर ठुला बनाऊ, यो धेरै गराएर सानो बनाउनुभन्दा थोरै बनाएर ठुलो बनाउनु चाहिँ बेटर हुन्छ, त्यसले राम्रो रिकग्निसन दिन्छ, एउटा कन्ट्रोल मेकानिजम पनि सजिलो हुन्छ. एनआइसिआइसिआईले लेखेका दुई चारवटा ड्राफ्टहरू बाहिर चलेन अरे, एनआइसिआइसिआईको ब्याङ्कमा पैसा थियो हाल त्यो ड्राफ्ट इस्यु गर्दाखेरि, तर जब ड्राफ्टलाई हामी रियलाइज गर्न गयौँ त्यो रियलाइज गर्दाखेरि एनआइसिआइसिआईले पेमेन्ट गरेन, त्यस्तो पनि सिचुएसन छ. अनि कतिको अमाउन्ट हुन्थ्यो होला र त्यो 20-30-40 लाख रुपियाँको अमाउन्ट छ, त्यहाँ हदै भयो 1 करोडको अमाउन्ट होला, त्यस्तो सानो अमाउन्टलाई पनि रियलाइज नगरिदिइसके पछाडि त अभियसली नोबडी इज गोइङ टु ट्रस्ट द्याट है. अहिलेको समयमा सायद आजको 20 वर्ष अगाडि जसरी हामी 1 लाख रुपियाँ भनेर तर्सिन्थ्यौँ, अहिलेको समयमा 1 करोड सुन्दाखेरि पनि मान्छे तर्सिँदैन. द्याट इज भेरी सिम्पल थिङ है. हो कमाउन गाह्रो छ 1 करोड, तर सिनेरियो कस्तो भइसक्यो भने बिजनेस भनेपछि चाहिँ 1 करोड, 2 करोड, 10 करोड, 15 करोड भनेर त स्टार्टिङ लेभल भन्छ मान्छे, स्टार्टअपलाई छोडेर है. स्टार्टअपको त अब आइडिया हो, कहानी छ, ब्याकग्राउन्ड छ, सङ्घर्ष छ, त्यति नगरे स्टार्टअप बन्दैन. तर बिजनेस भनेपछि एउटा ट्रेडिसनल बिजनेसमा चाहिँ करोड घटेमा चाहिँ कुरै गर्दैन मान्छेले. सो त्यो भने सामान्य फेसन जस्तो भइसक्यो अहिले है. सो एभ्रीबडी स्टार्ट्स विथ द करोड है. यो कारणले गर्दाखेरि समस्या छ कि अब त्यो करोड फेरि सानो अमाउन्ट पनि होइन. करोड भने त मिलियन, त्यो पनि 10 मिलियन रुपिस पो हो त होइन. बाई द मिलियनियर भनिसकेपछि मान्छेले कस्तो रेस्पेक्ट गर्छन् ओके. सो द्याट्स अ ह्युज थिङ. 10 करोड भने अ मिलियनियर हो अहिलेको सिचुएसनमा. अनि नेपालमा फेरि त्यो पनि छैन, फेरि त मिलियनियर भन्दैनन् मान्छेले, 10 करोड 15 करोड गर्दैनन् है. अर्कै छ, यहाँ त गरिब देश हो, त्यही भएर गरिब देशको धनी जनता भन्नुको कारण चाहिँ त्यो हो कि है. यहाँ चाहिँ त्यही त हो. सो द्याट्स अ डिफरेन्ट केस. बाहिर हेर मिलिनियर भनेपछि कस्तो अर्कै छ, त्यो मिलिनियरको नाममा मुभी बन्छ नि, त के के हुन्छ है. अनि मेबी द्याट्स अ डिफरेन्ट केस देयर है. मिलिनियर मिलिनियर भन्न गाह्रो छ होला. नेपालमा त ठग्या छन् कमाछन्, के छ समस्या है. ठगिन ठग्नेले कमाछ नेपालमा, त्यही भएर मेहनतै छैन है. बिना मेहनतको पैसा आउने भावनाले यसो नेतासँग साँडगाड गर्यो, अरू कसैसँग साँडगाड गर्यो, पैसा आउँछ, अनि नेताले पैसा दिन्छ, यसो बिजनेसमा लगा जस्तो गरौँ, व्यक्ति त करोडपति भइदिन्छ, जग्गाको दलाली गरौँ करोडपति भइदिन्छ. सिम्पल छ नि त, बिजनेस गर्न सामान्य स्ट्रगलिङ गर्ने व्यक्ति जिन्दगीभरि दुःख गरेर जान्छ, जसले दुई चारवटा लिङ्क पक्रो त्यसले चाहिँ यो चुटकीमै चाहिँ पैसा कमाइदिन्छ, सक्यो. सो द्याट्स भेरी इजी फर द्याट. सोर्स देखाउनु, त्यो पनि हो, सोर्सको कुरा चाहिँ एकदम जायज लाग्छ मलाई. ल ओके, अब फोकस पोइन्टमा कुरा गर्दाखेरि, फेरि 10 मिनट 30 मिनटको प्रब्लम पनि छ. तिमीहरू यहाँ मिनिङ अफ की टर्म्स भनेर अब हामी बुकका कुराहरू पनि गर्छौँ, म यसो गर्छु नि, म सेयर गर्छु ल. हुन त अहिले यी कुराहरू चाहिँ आवश्यक छैन है. फाइनेन्सियल इन्स्टिट्युसन्स दिस प्लान डिम्कना ल. सबभन्दा पहिले ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनको डेफिनेसन हेरौँ है. यो डेफिनेसन हेरेपछि चाहिँ बाँकी कुरा हेर्न सजिलो हुन्छ. ब्याङ्कको डेफिनेसन तिमीहरूको बुकको ब्याङ्कको डेफिनेसनमा म एकचोटि फोटो खिचेर सेयर गर्छु. लेट्स डु दिस एन्ड देन विल डिस्कस अहेड.
सर फाइनेंशियल इंस्टीट्यूशन भनेको वित्तीय संस्था भनेको यो बस नाम मात्रै कन्फ्युजिङ छ, बाँकी त त्यस्तो छैन केही त्यसमा। ल यो सर सहकारी चाहिँ केमा पर्छ त फाइनेंसियल इन्स्टिट्युसनमा? सहकारी सहकारी फाइनेंसियल इन्स्टिट्युसन नि। ओके ल ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसन भनेर दुई भाग लागेको छ है, ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसन। अब यहाँ चाहिँ के छ त भन्दाखेरि ब्याङ्क र हुन त एउटै कुरा हो है, फेरि एकदम त्यो दुईटा शब्द युज गर्यो भनेर कन्फ्युज हुनै पर्दैन। हामी तिनलाई बोलीचालीको भाषामा ब्याङ्कै भन्छौँ फेरि है, हामी त्यसलाई एकदम वित्तीय संस्था या लघु वित्त संस्था पनि भन्दैनौँ त है, त्यसलाई ब्याङ्कै भनिदिन्छौँ हाम्रो बोलीचालीको भाषामा। त्यही भएर तिमीहरूले चाहिँ यो आजसम्म जति पनि संस्थाहरूको नाम पढ्यौ तिमीले छुट्टा छैन, यो पनि ब्याङ्क हो त्यो पनि ब्याङ्क हो त्यो पनि ब्याङ्क हो भन्छौ होइन, कोअपरेटिभ ब्याङ्क भनिदिन्छौ के भनिदिन्छौ होइन, त्यो संस्थाहरूलाई पनि हामी ब्याङ्कै भन्दै हिँडेका छौँ उहाँसम्म है। तर लले त एउटा स्पष्ट रूपमा चाहिँ डिफाइन त गर्नु पर्यो, त्यो लले ब्याङ्क भने यो हुन् र फाइनेन्सियल इन्स्टिट्युसन भने यो हुन् भनेर छुट्टा छ। यो लको पर्पजको लागि मात्रै हो, सामान्य कारोबार हाम्रो चाहिँ बोलीचालीको भाषामा यो खासै शब्दहरू युज हुँदैन। ब्याङ्क भने क वर्गका ब्याङ्कलाई मात्रै ब्याङ्क भन्ने अरे लौदा, हामीलाई आजसम्म त्यो थाहा थियो। हामीले विकास ब्याङ्कलाई पनि ब्याङ्कै विकास ब्याङ्क बनाएछौँ, अरू वित्तीय संस्थाहरूलाई पनि ब्याङ्क बनाएछौँ है। यो लले के भन्छ त भन्दाखेरि हामी ब्याङ्कको डिफिनेसनभित्र सेक्सन 49(1)मा पर्ने 49(1)मा को पर्छ त म तिमीलाई यहाँ तिमीहरूलाई देखाउन सकिनँ, तर म भन्दैछु सेक्सन 49(1)मा पर्ने ब्याङ्कहरूलाई चाहिँ हामी ब्याङ्क भन्छौँ। अनि अर्को मैले तिमीलाई पाँचवटा क्याटेगोरी भनेको थिएँ नि, एउटा क ख ग घ र यो वर्गहरू भए, र एउटा छुट्टै ब्याङ्क छ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क है, यो छुट्टै ब्याङ्क छ। सो क ख ग घ क्लास ए बी सी डी एन्ड इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क, यसरी पाँचवटा क्याटेगोरी छ। सेक्सन 49 गएर तिमीहरूले हेऱ्यो भने 49(1), 2, 3, 4, 5 यसरी पाँचवटा सबसेक्सन छन्। पाँचवटा सबसेक्सनमा यी अलग अलग ब्याङ्कका फङ्सन्सहरू लेख्दा छ, उनीहरूले गर्न सक्ने ड्युटिज राइट्स एन्ड फङ्सन्स पावर्स भनेर हामी पढ्छौँ नि, हो त्यो लेख्दा छ उनीहरूले गर्ने। र ब्याङ्कमा दुईटा मात्रै सेक्सन कभर गर्यो, ब्याङ्कमा कभर भएको सेक्सन भनेको 49(1) र 49(5). 49(1)मा क्लास ए ब्याङ्क छ, द्याट मिन्स कमर्सियल ब्याङ्क। 49(5)मा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क छ। त्यही भएर तिमीहरूले के गर त भन्दाखेरि यहाँ लेख क्लास ए एन्ड आइडिबी, हामी त्यसलाई चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कलाई सर्टकटमा आइडिबी भन्छौँ नेपालमा चाहिँ है। सो क्लास ए र आइडिबी ब्याङ्क भनेको यो पर्पजको लागि, यो लको पर्पजको लागि ब्याङ्क हो है, ब्याङ्कको डेफिनेसनभित्र पर्छ। अब यहाँ त्यो डेफिनेसन पढ्छु मैले, ब्याङ्क मिन्स अ कर्पोरेट बडी, कर्पोरेट बडी मिन्स अ रजिस्टर्ड अर्गनाइजेसन विच इज इन्कर्पोरेटेड टु क्यारी अन ब्याङ्किङ एन्ड फाइनान्सियल ट्रान्जेक्सन्स एज पर सबसेक्सन 1 अफ सेक्सन 49। सेक्सन 49 को सबसेक्सन 1 थुप्रै ब्याङ्कका फङ्सन्सहरू दिएको छ, खाता खोल्ने, पैसा दिने, पैसा लिने, डिपोजिट गर्ने, डिपोजिट गर्ने थरीहरू है, अनि त्यस पछाडि त्यस्ता कुराहरू त्यहाँ लेखिदिएको छ। अनि त्यही भन्छ 49(1)का फङ्सन गर्ने संस्थाहरू, 49(1) भन्दा बित्तिकै के ख्याल गर्ने त, इट इज टकिङ अबाउट कमर्सियल ब्याङ्क, ए क्लास ब्याङ्क है 49(1). एन्ड दिस टर्म अल्सो इन्क्लुड्स, र यसभित्र अरू के पनि पर्छ त भन्दाखेरि ब्रान्च अफिस अफ फरेन ब्याङ्क, विदेशी ब्याङ्कको ब्रान्च अफिस नेपालमा छ भने त्यो पनि ब्याङ्क हो, फाइनेन्सियल इन्स्टिट्युसन भन्दैन त्यसलाई, के भन्छ मैले त्यसलाई पनि ब्याङ्क भन्छौँ, ब्याङ्कको चाहिँ है ख्याल गर्नु, ब्रान्च अफिस अफ फरेन ब्याङ्क लेखा छ नि, विदेशको ब्याङ्कको नेपालमा ब्रान्च छ भने त्यो पनि ब्याङ्क हो, ब्याङ्क हो है, विदेशको एफआईको, फेरि विदेशको फाइनेन्सियल इन्स्टिट्युसनको नेपालमा ब्रान्च छ भने फेरि त्यो फाइनेन्सियल इन्स्टिट्युसन हुन्छ, तल दिएको छ, तर विदेशको ब्याङ्कको नेपालमा ब्रान्च छ भने त्यसलाई हामी नेपालमा ब्याङ्कै भन्छौँ भन्छ। ओके, अनि त्यसै गरी नेपालको ब्याङ्कको विदेशमा ब्रान्च छ भने त्यो पनि हाम्रो के हो त भन्दाखेरि ब्याङ्क नै हो,
तर ब्याङ्कको हुनु पर्यो है, ब्याङ्कका ब्रान्चहरू चाहिँ ब्याङ्क, यसको अर्थ के हुन्छ, ब्याङ्कका ब्रान्चहरू पनि ब्याङ्क नै हुन्, फाइनेन्सियल इन्स्टिट्युसनका ब्रान्चहरू फाइनेन्सियल इन्स्टिट्युसन हुन्, त्यसरी बुझ्नु, त्यो त सामान्य भइहाल्यो. एन्ड र आइडिबी कन्डक्टिङ वर्क एज पर सेक्सन 40 सबसेक्सन 5 अफ सेक्सन 49 एन्ड त्यो आइडिबीका ब्रान्चहरू पनि ब्याङ्क नै हुन् भनेर यसरी सरल अर्थमा ब्याङ्कको डेफिनेसन यसले दिएको छ. डेफिनेसनभित्र कन्स्ट्रक्सनका कुराहरू छन्, के बुझ्ने भन्ने कुरा हो. यसको बुझाइ के छ त भन्दाखेरि, क वर्गका बैङ्कहरूलाई हामी बैङ्क भन्छौँ, र विदेशका ब्याङ्क नेपालमा खुल्ला छन् भने तिमी पनि बैङ्क हुन्, र नेपालमा जुन ब्याङ्क छन् ती ब्याङ्कका ब्रान्चहरू बाहिर छन् भने ती पनि ब्याङ्क नै हो, र आइडिबीलाई पनि हामी ब्याङ्क भन्छौँ, र आइडिबीका ब्रान्चेसलाई पनि हामी ब्याङ्क भन्छौँ भनेर यसरी ब्याङ्कको डेफिनेसन यो ल अनुसार दिएको छ है. न अब के छ त भन्दाखेरि, अब फाइनेन्सियल इन्स्टिट्युसन भनेको त्यो बाहेकका हरेक वित्तीय संस्थाहरू जसले चाहिँ ब्याङ्किङ फाइनेन्सियल एक्टिभिटिजको कारोबार गर्छ, ती सबै संस्थाहरूलाई हामी के भन्छौँ त भन्दाखेरि फाइनेन्सियल इन्स्टिट्युसन भन्छौँ भन्छ. यो बस डेफिनेसनको मात्रै कुरा हो है. फाइनेन्सियल इन्स्टिट्युसन भनेपछि तर्सिनु पर्दैन, दे अल आर ब्याङ्क्स. हाम्रो जुन बुझाइ छ नि ब्याङ्क हो त्यो, जस्तो विकास ब्याङ्क भयो, अरू कुनै पनि फाइनेन्स कम्पनीहरू भए, कुनै पनि लघु वित्त संस्थाहरू भए, कुनै पनि विदेशी फाइनेन्सियल इन्स्टिट्युसनको ब्रान्च भयो होइन, अनि त्यस्तै खालको के भन्छ, द टर्म अल्सो इन्क्लुड्स ब्रान्चेस अफ नेपलिज फाइनेन्सियल इन्स्टिट्युसन्स जो चाहिँ बाहिर छन्. हो यस्तो भयो भने, अब छन् छैनन् भन्ने कुरा चाहिँ अब खासै छैनन् बाहिर ब्रान्चहरू, तर भयो भने भन्ने कुरा भयो भने त्यसलाई पनि हामी के भन्छौँ त भन्दाखेरि फाइनेन्सियल इन्स्टिट्युसन भन्छौँ. ओके, सो अब यो डेभलपमेन्ट ब्याङ्क लेखा छ, त्यसको साइडमा लेख यो सेक्सन 49(2) को कुरो, 49(2) डेभलपमेन्ट ब्याङ्क है, यसलाई क्लास बी पनि भन्छन्, क्लास बी ब्याङ्क पनि भन्छन् है. अनि फाइनेन्स कम्पनी 49(3) को कुरो, फाइनेन्स कम्पनी यसलाई क्लास सी भन्छन्, क्लास सी. अनि माइक्रो फाइनेन्स लघु वित्त संस्थाहरू है, यसलाई सेक्सन 49(4) छ यो, यसलाई क्लास डी भन्छन् है. यसरी चाहिँ चारवटा वर्गहरू हाम्रो नेपालको ब्याङ्कहरूको छ. सर, ब्रान्च अफिस अफ नेपलिज ब्याङ्क आउटसाइड नेपालमा, त्यो नेपलिज ब्याङ्क सेक्सन 49 ब्याङ्क भन्ने शब्द युज गर्यो नि त है, तिमीले नेपलिज ब्याङ्क जो बाहिर छ भनेपछि नेपलिज ब्याङ्क भनिसकेपछि त सुकिगयो नि कुरो. नेपलिज ब्याङ्क भनेको नेपालको कमर्सियल ब्याङ्कको बाहिर पनि ब्रान्च छ भने भन्यो. इफ यु युज द वर्ड नेपलिज ब्याङ्क सक्यो, अब त्यसको बाहिर ब्रान्च छ भने त्यो पनि ब्याङ्क हो. इफ यु युज द वर्ड नेपलिज फाइनेन्सियल इन्स्टिट्युसन, त्यो फाइनेन्सियल इन्स्टिट्युसनको बाहिर ब्रान्च छ भने त्यो फाइनेन्सियल इन्स्टिट्युसन नै हो. ओके, ए तिमी त्यहाँ झुकिनै पर्दैन है, ब्याङ्कको ब्रान्च ब्याङ्क हो, अनि फाइनेन्सियल इन्स्टिट्युसनको ब्रान्च फाइनेन्सियल इन्स्टिट्युसन हो. ब्याङ्क भन्दा बित्तिकै आइडिबी र हामी चाहिँ ए क्लास ब्याङ्क सोध्छौँ, र ए क्लास र आइडिबीको ब्रान्च बाहिर छ भने त्यो पनि के अरे ब्याङ्क नै हो है. ओके, फेरि विकास ब्याङ्कको ब्रान्च बाहिर छ भने त्यो फाइनेन्सियल इन्स्टिट्युसन हुन्छ है, त्यो ब्याङ्क हुँदैन. सिम्पल छ त है, त ब्याङ्कका ब्रान्चेसहरू चाहे नेपालमा हुन् चाहे बाहिर हुन् तिनीहरू पनि के हुन्, ब्याङ्क हुन्. फाइनेन्सियल इन्स्टिट्युसनका ब्रान्चहरू जुन नेपालमा छन् या बाहिर छन् तिनीहरू के हुन् त, फाइनेन्सियल इन्स्टिट्युसन है. ओके, त्यही नै.